हे गाइस, प्लीज सब्सक्राइब दिस अभिदेव एजुकेशनल चैनल एंड प्रेस द बेल आइकन फॉर आवर लेटेस्ट वीडियोस। एउटा व्यक्ति एउटा सानो गाउँ बेथान रामेछापबाट आएर पूरा देशलाई अन्धकारबाट बचाउँछ र विद्युत माफियाहरूको राज हटाउन सफल हुन्छ, जसको लिडरसिपले गर्दा आज तपाईँ म र हामी सबै नेपालीको घरमा 24 घन्टै उज्यालो छ र घाटामा चलेको बिजुली विभागलाई नाफा दिलाउन सफल हुने व्यक्ति नाम त सुन्नुभएकै होला। लोड सेटिङलाई हटाउने एक महान हस्ती र म्यानेजिङ डाइरेक्टर अफ नेपाल इलेक्ट्रिसिटी अथोरिटी कुलमान घिसिङ, जन्ममिति 10 मङ्सिर 2027। धेरै युवाले उहाँलाई आफ्नो लिडर ठान्छन् किनकि उहाँ आफ्नो अफिसमा बिहान 8 देखि राति 8 बजेसम्म काम गर्नुहुन्छ। जब दीपावलीमा पुरा देश बिदामा हुन्छ र दीपावलीको रातिमा दीप जलाउँछ, त्यो बेला उहाँ अफिसमा बसेर नेपाललाई इलेक्ट्रिसिटी दिनमा व्यस्त हुन्छन् र नचाहिने एरियाको बिजुली कटौती गरेर जुन एरियामा बिजुली चाहियो जुन समयमा र जति मात्रामा त्यो हिसाबले बिजुली सप्लाई गरी पुरा देशको दीपावली लाइटले झिलिमिली गराउन जागर राख्ने व्यक्तिलाई सलाम छ। उहाँले भारतलाई बेचिएको धेरै बिजुली रोकेर नेपाल रिटर्न गराए र औद्योगिक कल कारखानालाई दिएर देशको इकोनोमीलाई पनि मद्दत गरे, हाइड्रो प्रोजेक्टको स्पिड बढाए र त्यसका साथै इन्टरनेसनल इन्भेस्टमेन्टहरू पनि लिएर आए, दिनरात लागेर काम गरे। लिडरसिप यतिको स्ट्रङ छ कि मान्छेहरूलाई प्रेरणा दिँदै अघि बढे। उहाँ कोहीसँग जबरजस्ती गर्नु हुँदैन, उहाँ भन्नुहुन्छ पहिले म आफूलाई ठिक गर्छु, मान्छेहरू आफै ठिक हुँदै जान्छन्, किनकि गभर्मेन्ट कम्पनी हो यो, जबरजस्ती गरेर फाइदा छैन, यहाँ इन्सपायर गर्न जरुरी छ। नेपाल इलेक्ट्रिसिटी बोर्डको 14,000 नेपाली उहाँको साथ खडा भएर काम गरे किनकि उहाँले 3 करोड नेपालीको समस्या समाधान गर्नुभयो। त्यही नेपाल जहाँ 18 घन्टाभन्दा बढी लोड सेटिङ थियो, उहाँले गर्दा एकदम न्यून लोड सेटिङ भएको छ। यो हो 2016 अहिलेसम्मको एचिभमेन्ट। यदि उहाँ यस्तै 10 वर्ष अझै काम गर्नुभयो भने कतिको डेभलपमेन्ट हुन्छ नेपाल इलेक्ट्रिसिटीमा हामी सोच्न सक्दैनौँ। उहाँ एउटा मिडल क्लास फ्यामिलीबाट आएर पनि यतिसम्मको एचिभमेन्ट पाउनु सजिलो थिएन। उहाँ भन्नुहुन्छ सानो छँदा टुकी बालेर पढ्थे र राति अबेरसम्म पढ्दा नाकमा कालो थासो बस्थ्यो र काठमाडौँ आएर पहिलोचोटि बिजुली देखेको हो। तर पनि उहाँले त्यस्तो समयमा र त्यस्तो परिस्थितिमा एसएलसी पास गर्दै आइएससी गरे अमृत साइन्स कलेज लैनचौर काठमाडौँबाट र बिएससी डिग्री इन इन्जिनियरिङ इलेक्ट्रिकल गरे रिजनल इन्स्टिट्युट अफ टेक्नोलोजी जमशेदपुर इन्डियाबाट। त्यस्तै मास्टर इन पावर सिस्टम इन्जिनियरिङ गरे इन्स्टिट्युट अफ इन्जिनियरिङ पुलचोक काठमाडौँबाट र एक्जिक्युटिभ एमबिए डिग्री गरे एसिई इन्स्टिट्युट अफ म्यानेजमेन्ट काठमाडौँबाट। यतिको एजुकेसन हासिल गर्नु र देशको लागि केही गर्नु हामीले उहाँबाट सिक्नुपर्छ। उहाँसँग त्यतिको स्रोत थिएन, यातायात स्वास्थ्य त्यो बेला धेरै नै गाह्रो थियो, तर उहाँले आफूले चाहेको र देखेको सपनालाई सपनामै मात्र होइन रियालिटीमा ल्याएरै छोडे। त्यसैले साथी हो, सुतेर सपना मात्र नदेख्नुहोस्, सपना यस्तो देख्नुहोस् जसले सुत्नै नदेओस्। पहिलेको भन्दा अहिले धेरै नै सेवा सुविधाहरू उपलब्ध छ, त्यसैले समयलाई खेर नफाल्दै आफ्नो पर्सनल डेभलपमेन्ट केही नयाँ स्किल सिक्नमा लगाउँ ताकि भविष्य हाम्रो उज्जवल होस्। यदि कुलमान घिसिङजीले कसरी म यस्तो पोस्ट लिन सक्छु, मसँग सुविधा छैन स्रोत छैन सोच्दै आफ्नो किस्मतमाथि रोएको भए आज उहाँ जे बन्नु भएको छ त्यो बन्न सक्नु हुन्थेन होला, तर उहाँको भिजन र आफूमाथिको विश्वासले आज यो सफलता दिलायो, जुन कि हरेक नेपालीले आज भन्दैछ तिमी छौ र पो उज्यालो छ। यत्तिकै सजिलै पाएका छैनन् उहाँले यो स्थान, यसको लागि मेहनतका साथ लगनशीलता पनि लागेको छ। धेरैले भन्छन् यो एउटा कुलमान घिसिङले गरेको होइन, उहाँलाई मात्र किन क्रेडिट, यस यो क्रेडिट उहाँको सबै टिमलाई जान्छ, बट स्पेसल क्रेडिट कुलमान घिसिङजीलाई जान्छ किनकि उहाँ पोजिसन लिँदा पनि सेम इम्प्लोइ नै थिए जुन कि पुरानो म्यानेजिङ डाइरेक्टरसँग काम गर्दै थिए, तर उहाँको लिडरसिपले बदलाव आयो सबै टिममा। त्यो भनिन्छ नि कि एउटा लडाइँमा 10 सिंहको लिडर एउटा स्याल भयो भने 10 सिंहलाई स्याल जस्तै लडाउँछ, तर 10 स्यालको लिडर एउटा सिंह भयो भने 10 स्याललाई सिंह जस्तै लडाउँछ, र त्यही सिंहवाला लिडरसिप उहाँभित्र छ। त्यसैले भन्छु मेहनत यति कडा गर्नुहोस् कि सफलता तपाईँको अगाडि हार मानोस्,
पसिना यति बगाउनुहोस् कि तपाईँको खराब किस्मत जसमाथि रुनुहुन्छ त्यो त्यसमा बगियोस्। रुन होइन लड्न सिक्नुहोस्। परिस्थिति चाहे जे पनि होस् अघि बढ्न सिक्नुहोस्। रुन होइन लड्न सिक्नुहोस्। परिस्थिति चाहे जे पनि होस् अघि बढ्न सिक्नुहोस्। आफूलाई चिन्नुहोस् र गर्नुहोस् केही यस्तो कि दुनियाँ बन्न चाहोस् तपाईँको जस्तो। यदि यस्तै मोटिभेसनल बायोग्राफीहरू सुन्न चाहनुहुन्छ भने आई बटनमा क्लिक गरेर हेर्नुहोला। साथीहरू हाम्रो आजको यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरी बताउनुहोला र सेयर गरी हाम्रो यो सकारात्मक यात्रामा सहभागिता जनाउनुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरी छेउको बेल आइकनमा क्लिक गर्नुहोला, किनकि हाम्रो च्यानलको सार तपाईँलाई सकारात्मक ऊर्जा दिनु, सफलताको बाटो देखाउनु र मोटिभेसन दिनु हो। भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। स्टे मोटिभेटेड, स्टे स्ट्रङ्गर। धन्यवाद। जय नेपाल।